कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ प्रविधिहरू समावेश। नवीन कृषि प्रविधि। आजको नवीन कृषि प्रविधि कार्यक्रम 2 चरणको हुनेछ। कार्यक्रमको पहिलो चरणमा हामी नेपालमा सिफारिस गरिएका धानका जातहरू र धानको बिउ राख्दा ध्यान दिनुपर्ने कुराहरू बारे जानकारी दिन गइरहेका छौं। राष्ट्रिय बाली प्रजनन तथा आनुवंशिक अनुसन्धान केन्द्रले विशेष गरी मध्य पहाड र उच्च पहाडको लागि धानका विभिन्न जातिहरूको जातीय परीक्षण गर्ने, विभिन्न जातिहरूलाई रिलिजको लागि अर्थात् उन्मोचनको लागि सिफारिस गर्ने काम गर्छन्। यसै अन्तर्गत यस वर्ष 2078-79 मा हामीले यस केन्द्रबाट 3 वटा धानका जातहरू मध्य पहाडका लागि सिफारिस गर्न सफल भएका छौँ, उन्मोचन गर्न सफल भएका छौँ। ती जातहरूमा खुमल 12, खुमल 14, खुमल बासमती 16 रहेको छ। खुमल 12 र खुमल 14 दुईवटा धानका जातहरू मसिना किसिमका छन् भन्ने खुमल बासमती 16 मध्य पहाडकै लागि प्रथमचोटि एरोमेटिक राइस अर्थात् वास्नादार धानको रूपमा हामीले सिफारिस गर्न सफल भएका छौँ। यो मध्य पहाडकै लागि पहिलो एरोमेटिक राइस हो, वास्नादार धानको जात हो। अहिलेको समयमा यो धानको बेला हो र किसान दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न धानका जातहरू कुन ठाउँमा कुन धान लगाउने हो भन्ने बारेमा जिज्ञासा भइरहेको बेला मैले यसको बारेमा संक्षिप्त बोल्न चाहन्छु। हामीले नेपाल कृषि अनुसन्धान परिषद अर्थात् नेपाल सरकारले थुप्रै किसिमका धानका जातहरू नेपाली किसानहरूको लागि मध्य पहाड, तराई, उच्च पहाडको लागि उन्मोचन गरेका छन् र ती जातहरू तराई, मध्य पहाड र हिमालमा लगाउने गरिन्छ। तराईको लागि, मध्य पहाडको लागि, हिमालको लागि छुट्टा छुट्टै धानका जातहरू उन्मोचन गरिएका छन्, सिफारिस गरिएका छन्। जस्तै अहिलेको लागि तराईको क्षेत्रमा भन्ने हो भने राधा 14, राधा 12, हर्दीनाथ 1, चैते 6। त्यसै गरी सुक्खा क्षेत्रमा, तराईकै क्षेत्रमा जहाँ वर्षातको पानीको भरमा हामीले धान खेती गर्नुपर्दा सुक्खा धान 1, सुक्खा धान 2, सुक्खा धान 3, सुक्खा धान 4, सुक्खा धान 5 र सुक्खा धान 6 सिफारिस गरिएको छ। त्यसै गरी जहाँ बाढी पहिरोको प्रकोप छ, जहाँ खेतहरू लामो समयसम्म 2 हप्तासम्म डुबानमा रहेको हुन्छ, जुन डुबानका क्षेत्रहरू छन्, त्यो क्षेत्रको लागि पनि छुट्टै किसिमका जातहरू उन्मोचन गरिएका छन्। जस्तै स्वर्ण सबवन 1 अनि सम्बा मनसुली सबवन 1, गंगा सागर 1, गंगा सागर 2। त्यसै गरी राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमले गत वर्षदेखि 2वटा धानको हाइब्रिड जात पनि उन्मोचन गरेको छ, जस अन्तर्गत हर्दीनाथ हाइब्रिड 1 र हर्दीनाथ हाइब्रिड 3 हुन आउँछन्। यी 2वटा धानका जातहरू उच्च उत्पादन दिने खालका छन्। 7-8 मेट्रिक टन प्रति हेक्टर उत्पादन दिने गर्छन् किसानको खेतमा। यी त तराईका जातहरू भए। बहुगुनी 1, बहुगुनी 2 गरी थुप्रै जातहरू तराईमा सिफारिस गरिएका छन्, जसमा प्रचलित जातहरूमा सावित्री, रामधान, लोकतन्त्र, मिथिला यिनीहरू पर्छन्। अब मध्य पहाडको कुरा गर्ने हो भने मध्य पहाडमा हामीले अहिलेसम्म 21वटा मध्य पहाडको लागि धानका जातहरू सिफारिस गरेका छौँ भने 7वटा धानका जातहरू उच्च पहाडको लागि सिफारिस गरिएको छ र 21वटा जातमध्ये अहिले पनि 5-6वटा जातहरू मध्य पहाडका विभिन्न क्षेत्रहरूमा लगाइन्छ। 800 मिटरदेखि 1500 मिटरको हाइटमा। तीहरूमा खुमल 4, खुमल 10, खुमल 11, खुमल 13, खुमल 12, खुमल 14 र खुमल बासमती 16 रहेका छन्। खुमल 4, खुमल 10, खुमल 12, खुमल 14 र खुमल 16 यिनीहरू मसिना किसिमका धानका दानाहरू हुन्छन् भने खुमल 11, खुमल 13 का मोटा दाना रहेका छन्, टाइचुङ टाइपको रहेका छन्। यसरी किसानले आफ्नो आवश्यकता अनुसार विभिन्न जातहरू छान्न सक्छन् र उसले आफ्नो बाली लगाउन सक्छन्। त्यसै गरी उच्च पहाडको लागि विभिन्न धानका जातहरू जुन चाहिँ 1600 मिटर भन्दा माथि उचाइसम्म लगाइन्छ, ती धानका जातहरूमा चन्दनाथ 1, चन्दनाथ 3, लेकाली 1, लेकाली 3, पालुङ 2, माछापुच्छ्रे 3 इत्यादि रहेका छन्।
अहिले चाहिँ धानको बेर्ना लगाउने बेला भएको छ। मध्य पहाडमा जेष्ठको सुरुदेखि अर्थात् वैशाख महिनाको अन्तिम सप्ताहदेखि बेर्ना लगाउन सुरु गरिन्छ। बेर्ना लगाउँदाखेरि किसानले दाजुभाइले सामान्य कुराहरूमा ध्यान दिएमा उहाँहरूको बेर्ना स्वस्थकर रहने, रोगरहित हुने, किरारहित हुने सम्भावना बढेर जान्छन्। त्यसको लागि बेर्ना लगाउनको लागि किसान दाजुभाइले हामीले दुई किसिमले बेर्ना लगाउन सक्छौँ। एउटा हिले बेडको रूपमा र अर्को धुले बेडको रूपमा। हिले बेड त्यहाँ लगाइन्छ जहाँ ब्लास्टको अर्थात् मरुवा रोगको प्रकोप हुन्छ। त्यो ठाउँमा हिले बेड लगायो भने मरुवा रोग कम हुने सम्भावना देखिएको छ भने प्रायः धेरै ठाउँहरूमा जहाँ पानीको अभाव छन् अर्थात् वर्षाको भरमा खेती हुन्छ त्यस्ता ठाउँहरूमा हामी धुले बेडको रूपमा बेर्ना लगाउने गर्छौँ। त्यही धुले बेडको लागि अथवा हिले बेडको लागि बिउ छर्दाखेरि 1 महिना पहिले नै खेतलाई मजासँग 2-3 चोटि कल्टीले हलोले जोत्ने, माटोमा भएका शत्रु जीवहरू मर्ने र मित्र जीवहरूको संख्या बढ्ने सम्भावना हुन्छ। त्यसपछि यदि हाम्रो खेत धुले छ, सुकेको छ भने धानको बिउ छर्नुभन्दा 4-5 दिन पहिले थोरै मात्रामा पानीले सिंचित गरिदिनु पर्छ, जसले गर्दा धानको बिउहरू राम्ररी उम्रन सकोस्, खेतमा मोइस्चर अर्थात् चिस्यानको मात्रा बनिरहोस्। जहिले पनि किसान दाजुभाइ दिदीबहिनीले प्रमाणित स्थानबाट बिउ ल्याउन सक्नुपर्छ। प्रमाणित स्थानबाट ल्याइएको बिउ अथवा ट्यागिङ गरिएको बिउ छ भने त्यस्ता बिउहरू रोगरहित, किरारहित हुने, त्यस्ता बिउहरू उपचार गरिएको हुन्छन्। यदि कुनै संस्थाबाट हामी बिउ ल्याएका छौँ, उपचार गरिएको छैन भने त्यस्ता बिउलाई हामीले आफ्नै घरमा बेभिस्टिन अथवा कार्बेन्डाजिम जस्ता रसायन फन्जिसाइडहरू पाइन्छ, तिनीहरूबाट 2.5 ग्राम प्रति केजी बिउसँग मिसाउने, राम्रोसँग चलाएर राख्ने र एउटा हावा नछिर्ने भाँडोमा बन्द गरेर राख्ने। त्यसपछि जुन दिन हामीले बिउ छर्नु छ त्यही दिन राम्रोसँग गोडमेल गरेर खेतलाई सम्याएर त्यसमा थोरै मात्रामा इन्सेक्टिसाइडहरू, कीटनाशकहरू जस्तै मालाथिन, पाराथिन जस्ता कीटनाशकहरू थोरै मात्रामा छर्दिने, जसले गर्दा केही यस्ता किराहरू हुन्छन् जुन बिउ हामी छरिसकेपछि त्यो किराहरू त्यो धानको बिउलाई खाने सम्भावना हुन्छन्। त्यसकारणले गर्दा इन्सेक्टिसाइड छरिसकेपछि ती किराहरू धानको बिउमा लाग्न सक्दैन र हाम्रो धानको जर्मिनेसन अर्थात् उमार शक्ति बढ्ने सम्भावना हुन जान्छ। धानको बेड बनाउँदाखेरि मुख्य गरी धानको बेडमा हामीले 1 महिना पहिले जुन फर्टिलाइजर हाल्ने गर्छौँ त्यो 1 महिना पहिले जब हामी जोताई गर्छौँ त्यही बेलामा प्रति रोप्नी 10 देखि 12 डोको मल हाल्ने, कुहेको मल हुनुपर्छ, गोबर मल हुनु पर्यो अथवा जुनसुकै पारंगारिक मल हाल्ने। त्यसपछि हामी बेड तयार गर्नुभन्दा 4-5 दिन पहिला फेरि एकचोटि खेतलाई राम्रोसँग हलोले जोत्ने, मिलाउने, सम्याउने र त्यसपछि 4.5 केजी डिएपी र 2.5 केजी पोटास प्रति रोप्नीका दरले माटोमा मिलाउनु पर्छ र मिलाइसकेपछि माथिबाट जहाँ हामी धानको बिउ छर्ने हो त्यो ठाउँमा इन्सेक्टिसाइड्स अर्थात् कीटनाशक मालाथिन जस्ता रसायनहरूलाई थोरै मात्रामा छर्ने, जसले गर्दाखेरि किरा फट्याङ्ग्राको प्रकोप नबढोस्। चराहरू आउँदा पनि चराले त्यो धानको बिउलाई खान नसकोस्, त्यसको सुरक्षाको दृष्टिकोणले हामीले मालाथिन जस्ता कीटनाशक छर्ने, त्यसपछि धानको बिउलाई छर्ने र माथिबाट 1 देखि आधा इन्चसम्म खुकुलो माटोले धानको बिउलाई छोप्ने र छोपिसकेपछि माथिबाट हामी छुवाली, पराल अथवा जुनसुकै चिजले छोप्दा हुन्छ। यसले गर्दाखेरि हाम्रो माटोमा चिस्यानको मात्रा रहन्छ। त्यसपछि थुप्रै किसिमका चराचुरुङ्गीहरू हुन्छन् जसले बिउहरू खाने गर्छन्, तिनीहरूबाट पनि सुरक्षा दिने गर्छन्। यो प्रक्रियाहरू अपनाइसकेपछि हामीमा नाभो बिउ उम्रने, रोग किरा लाग्ने र बिउको उमार शक्ति कम हुने सम्भावना घटेर जान्छ। खेत कति छन्, कति एरियामा धान लगाउनु पर्ने हो त्यसको आधारमा हामीले धानको बिउ राख्नुपर्छ। जस्तै 1 रोप्नी धान लगाउनु छ भने त्यसको लागि 2 देखि 2.5 किलो बिउ प्रति रोप्नीका दरले लगाउनु पर्छ र त्यसपछि 20 देखि 25 दिनको बेर्नाहरू रोप्दाखेरि बढी गाँज आउने, बढी उत्पादन हुने देखिएको छ।
छ। त्यसै कारणले किसान दाजुभाइ दिदीबहिनीले जब बेर्ना लगाइसक्छन्, लगाएको 20 देखि 25 दिनको दौरानमा उनीहरू खेतमा ट्रान्सप्लान्टिङ गर्यो, रोपाई गर्यो भने यसबाट गाँज बढी आउने, उत्पादन बढी हुने, समयमै बिरुवा बढ्ने र त्यसको अन्तर्गत वा प्रोडक्टिभिटी उत्पादकत्व बढाउने भएका कारणले गर्दा यिनीहरूलाई समयमै रोपन गर्नु राम्रो हुन्छ। धानको सिजन सुरु हुने बेला भएको हुनाले चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ धेरै कुराहरूमा चाहिँ अब हामीले धानको बिउ कहाँबाट लिएर आउने, कस्तो खालको बिउहरू ल्याउने र कुन कुन बिउ चाहिँ हाम्रो क्षेत्रमा सिफारिस भएको बिउहरू छ भन्ने कुरामा धेरैमा चाहिँ दुविधा भएको अवस्था हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ जुन क्षेत्रमा चाहिँ नेपाल सरकारले सिफारिस गरेको छ, तराईमा हो भने तराईको लागि सिफारिस गरिएका जातहरू मात्रै लगाउन अनुरोध गर्दछु भने मध्य पहाड र उच्च पहाडमा चाहिँ हाम्रो धेरै ठाउँमा चाहिँ बिउ राख्ने बेला गइसक्यो हुँदा मध्य पहाडमा चाहिँ बेला भइरहेको हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ नेपाल सरकारबाट प्रमाणित गरेर सिफारिस गरिएको धानको जातहरू मात्रै लगाउँदाखेरि चाहिँ तपाईँलाई पछि आउने समस्याहरू चाहिँ नआउन सक्छ। जुन हामीले सिफारिस गरिएको भन्दा अलग ठाउँको धान लगायो भने चाहिँ नफल्ने समस्या भइदिने विभिन्न अरू समस्याहरू आउने गर्ने हुँदाखेरि चाहिँ तपाईँले सिफारिस क्षेत्रबाट ल्याएर सिफारिस गरिएको धानको जातहरू मात्रै लगाउन म अनुरोध गर्न चाहन्छु। तराईका लागि सिफारिस गरिएका वर्णशङ्कर जातहरू पनि ल्याएर लगाउने प्रचलन रहेकोमा चाहिँ अघिल्लो पटक चाहिँ हाम्रो के वर्णशङ्कर जातहरू चाहिँ जुन बहुराष्ट्रिय कम्पनीबाट सिफारिस गरिएका वर्णशङ्कर जातहरू लगाउँदाखेरि पहाडमा चाहिँ गाँज नहाल्ने, नफल्ने समस्याहरू, अरू समस्याहरू देखिएको हुँदाखेरि चाहिँ यसपालि चाहिँ अलिक कडी कडाउ भएको हुनाले तपाईँ धेरैले चाहिँ अहिले चाहिँ वर्णशङ्कर बिउ बजारमा पाइन्छ भनेर खोजिरहनु भएको अवस्थामा चाहिँ बिउ नपाइएको अवस्थामा चाहिँ तपाईँहरूले त्यो वर्णशङ्कर सिफारिस नगरेको बिउ जुन जात हो त्यो नलगाउनु भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसले अरू समस्या दिन सक्छ होइन। त्यही भएर तपाईँहरूले चाहिँ प्रमाणित गरिएको जुन मध्य पहाडको लागि हामीले आजसम्म कुनै पनि बहुराष्ट्रिय कम्पनीको अथवा हाम्रो नेपाल किसान धन परिषदले सिफारिस गरेको वर्णशङ्कर जुन हाम्रो चाहिँ किसानको भाषामा एक्लै धान भन्छौँ त्यो सिफारिस नगरिएको हुँदा त्यस्ता धानहरू चाहिँ नलगाउनु हुन चाहिँ हामी चाहिँ विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यस्तै पछि जडित ल्याउने हुँदाखेरि चाहिँ तपाईँले उन्नत जातको सिफारिस भएको जातहरू मात्रै लगाउन चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कार्यक्रमको दोस्रो चरणमा हामी मकै बालीमा महामारीको रूपमा फैलिएको फौजी किराको व्यवस्थापन सम्बन्धी वातावरण मैत्री एवं सस्तो प्रविधिका बारेमा जानकारी प्रस्तुत गर्न गइरहेका छौं। फौजी किरा एउटा अत्यन्तै खतरनाक किराको रूपमा देखिएको छ। फौजी किरा विभिन्न बालीहरूमा लाग्ने भए पनि मकैलाई बढी मन पराउने भएको कारणले गर्दा मकैमा फौजी किराको लार्भाले अत्यन्तै क्षति गरिरहेको पाइएको छ। करिब विभिन्न देशहरूबाट प्राप्त रिपोर्ट अनुसार करिब 30 देखि 40% सम्म क्षति गरिएको पाइन्छ भने फौजी किराको लार्भालाई नियन्त्रण नगर्ने हो भने यसले 60 देखि 80% सम्म क्षति गर्न सक्छन्। र फौजी किरा नियन्त्रण गर्नलाई नेपाल कृषि अनुसन्धान परिषदले विभिन्न किसिमका रासायनिक विषादीहरूको सिफारिस गरेको छन्, जसमा इमामेक्टिन बेन्जोएट, स्पिनोसाइड यिनीहरू पर्छन्। इमामेक्टिन बेन्जोएट 0.4 ग्राम प्रति लिटर पानीका दरले मिलाएर छर्ने हो भने फौजी किरा नियन्त्रण गर्न सकिन्छ देखाएको छ। तर एकचोटिको प्रयासमा नभएर यो कम्तीमा 2 देखि 3 चोटि 10 देखि 15 दिनको दौरानमा छरिराख्नुपर्छ। यसले एक रातमा करिब 100 किलोमिटर उड्न सक्ने भएको र एक चोटिमा 1000 भन्दा बढी अन्डा पार्न सक्ने भएकाले यो एउटा देशको समस्या नभएर ग्लोबल समस्या हो। यो विश्वव्यापक रूपमा फैलिएको कारणले गर्दा यो विश्वव्यापी समस्याको रूपमा देखा परेको छ। त्यसकारण यसलाई कन्ट्रोल गर्नको लागि, यसलाई नियन्त्रण गर्नको लागि, यसको निराकरण गर्नको लागि विश्वभरिबाट प्रयास जारी छन्। अहिले भर्खरै प्राप्त एउटा नेचरको साइन्टिफिक जर्नलमा प्राप्त रिपोर्ट अनुसार फौजी किराले प्रायः कम्लो पातहरू खाने गर्छन् मकैको, त्यो ठाउँमा थोरै मात्रामा ग्रिज लगाइदिने हो भने यसले फौजी किराको लार्भा त्यसबाट भाग्ने गरेको पाइएको छ। त्यसै कारणले हामीले यसको प्रयोग गरेका थियौँ विभिन्न ठाउँमा ग्रिज लगाएर, र त्यो लगाउँदाखेरि हामी यसको परिणामबाट सन्तुष्ट भएका छौँ। फौजी किराको लार्भाले मकैको जुन पात खाइरहेको हुन्छन्, जुन गुभो खाइरहेको हुन्छन्, त्यहाँबाट यसलाई छोडेर भागेको पाइएको छ। र यसलाई कसरी हामी प्रयोग गर्न सक्छौँ? 0.15 ग्राम या 0.2 ग्राम अर्थात् 20 mg जति ग्रिज हामीले लिने हार्डवेयरहरूमा पाइन्छ। त्यसलाई जुन गुभोमा लागिएको हो, जुन गुभोमा किरा लागेको छ मकैको, त्यसमा थोरै मात्रामा लगाइदिने हो भने राति किरा चलायमान बढी हुन्छ, त्यसमा टाँसिन
टाँसिन पुग्छन्, जसले गर्दा उसका खुट्टाहरू हिँड्न सक्दैन र त्यो चाहिँ जमिनमा झर्न पुग्छन्। भोलि बिहानपल्ट त्यसलाई चराचुरुङ्गीले अन्य जुन नन भेज बर्डहरू हुन्छन् कि जनावरहरू हुन्छन् उसलाई टिपेर खाने गर्छन्। यसरी फौजी किरा पनि नियन्त्रण गर्न सकिन्छ। सस्तो प्रविधि हो। यहाँ किराले फौजी किराले झ्याल जस्तो झिल्ली जस्तो पारेको छ, खाएको छ। त्यो बेलामा चाहिँ मैले फौजी किरालाई नियन्त्रण गर्नलाई थोरै मात्रामा यहाँ ग्रिज लगाएको थिएँ र ग्रिज लगाउँदाखेरि नयाँ कोपिला पलाइसकेको छ, फौजी किरा भागिसकेको छ। अन्य बोटहरूमा कहीँ पनि देखिएको छैन। यदि आफ्नो खेतमा समस्या देखिएको छ, फौजी किराको लार्भा झिल्ली जस्तो पात खाएको छ भने त्यस्तो बेलामा थोरै मात्रामा ग्रिज यसरी लिने र यो पात खाएको छ भने यो बेला हामीले नयाँ पातमा यस्तो गरी लगाउनु पर्छन् कि त्यो फौजी किरा राति हिँड्ने बेलामा यसमा टाँसिन पुगोस्। त्यो बेला हामीले यसरी धर्को जस्तो बनाइदिने हो भने राति चाहिँ निस्किने बेलामा फौजी किरा यहाँ आउन पुग्छन्। हामीले पातको जुनसुकै भागमा लगाउन सक्छौँ, तर हामीले यसरी ध्यानपूर्वक लगाउनु पर्छ कि किरा चाहिँ यहाँ आएर डुलोस्, चाँडोभन्दा चाँडो यसमा यो भागलाई लक्ष्मण रेखालाई पार गरोस् र जसले गर्दा ऊ भागोस्। यदि हामीले यो पातमा यहाँ लगाउने हो भने यहाँ पनि लगाउन सकिन्छ, तर किरा आउन पनि सक्छन्, नआउन पनि सक्छन्। त्यसै कारणले हामी गुबोको नजिक लगाएको हो। यो बोटमा चाहिँ ग्रिज लगाइएको थियो लगभग 20 दिन पहिला। 20 दिन पहिला पछि ग्रिज लगाएपछि यो बोटमा फौजी किराको आक्रमण देखिएको थियो र अहिले फौजी किरा छैन। र यहाँ हेर्नुहोस् यो ग्रिज सुकिसकेको छ। ग्रिजले कसरी काम गर्छ, यसको मेकानिजम के हो भन्दाखेरि जब हामी ग्रिज लगाइसक्छौँ बोटमा लगाइसकेपछि राति फौजी किराको लार्भा एकदम चलामान जीव भएको कारणले गर्दा ऊ एक बोटबाट अर्को बोटमा जाने, एउटा पातबाट अर्को पातमा जाने उसको क्रम भइरहन्छ। यसरी हिँड्ने क्रममा ऊ ग्रिजमा टाँसिन पुग्छन्। उसको साना साना खुट्टाहरू हुन्छन्, एपेन्डेज जसलाई भन्छौँ। त्यो खुट्टामा टाँसेपछि उसमा एलर्जी उत्पन्न हुन्छ। उसलाई त्यसबाट इरिटेसन महसुस हुन्छ र इरिटेसन महसुस भएपछि सानो लार्भा छ, फर्स्ट इन्स्टार सेकेन्ड इन्स्टार छ भने त्यो जमिनमा खस्न पुग्छन्। ठुलो लार्भा छ भने त्यसबाट उम्किनलाई मकै बालीलाई छोडेर अर्को बालीमा जान्छन्, किनभने यो फौजी किराको लार्भा चाहिँ 150 भन्दा बढी बोटमा आक्रमण भएको कारणले गर्दा मकैलाई छोडेर अन्य बोटमा जान्छ, आश्रय लिन्छन् र मकै सुरक्षित हुन पुग्छ। हे भगवान, नेपालका सम्पूर्ण कृषकहरूलाई सरकारले सिफारिस गरेको र हावापानी सुहाउँदो बिउ मात्रै रोप्ने सद्बुद्धि देऊ प्रभु। मामा, भगवानसँग मेरो लागि पनि केही माग्नु होला भनेको त फेरि पनि बिउकै कुरा। तिम्रो लागि पनि विशेष कुरा मागेको छु नि बाजी। यताउता जति कानी खुसी गरे नि के भयो त? आखिर मैले कुरा बुझिसकेँ। अनि सबै कृषकहरूलाई असल बिउ लगाउने सद्बुद्धि देऊ भगवान पनि त भने नि मैले। त्यो पनि सुने। आखिर बिउ चाहिँ असलै हुनुपर्ने रहेछ। कृषिमा असल बिउको यति धेरै महत्त्व छ अघि मामा। अब हामी नेपाली छिट्टै खाद्यान्नमा आत्मनिर्भर हुने हो भने हामीले गुणस्तरीय बिउ नै लगाउनु पर्छ। मेरो मामा माइजूले जस्तै तपाईहरू पनि जहाँ पाए त्यही कुरा जस्तो पाए त्यस्तै बिउ नल्याई असल बिउ मात्र ल्याउनुहोस् है। असल बिउको सवालमा हामी सबै जनाको बनाऊ। बिउ बिजन विक्रेताले नेपाल सरकारद्वारा सूचीकृत बिउ मात्र बिक्री गरौँ। कृषकले राष्ट्रिय बिउ बिजन समितिबाट सूचीकृत बिउ हो होइन बुझेर मात्र खरिद गरौँ। समृद्ध नेपालको आधार असल बिउ, उत्पादन अपार। नेपाल सरकार, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र।